दर्शक वृन्द नमस्कार। आज हामी संयुक्त सैन्य अभ्यास गर्ने बिमेस्टेकको निर्णय भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमेस्टेक सदस्य राष्ट्रका सैनिक बीच साताव्यापी संयुक्त अभ्यास हुने भएको छ। काठमाडौँ सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव राखेको 10 दिनपछि नै बिमस्टेक राष्ट्रबीच संयुक्त सैन्य अभ्यास हुन लागेको छ। नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीका अनुसार यही भदौ 25 देखि 31 गतेसम्म भारतको पुनामा हुने उक्त संयुक्त अभ्यासमा प्रत्येक मुलुकका 30-30 जना सैनिकको सहभागिता हुनेछ। सदस्य राष्ट्रका सैनिकको पहिलो पटक हुन लागेको उक्त संयुक्त अभ्यास प्रति आतंकवाद र विपद व्यवस्थापनको विषयमा केन्द्रित रहनेछ। यस्ता अभ्यासले एक अर्का मुलुकका सेना बीच घुलमिल हुन, क्षमता बुझ्न, विपदको समयमा मिलेर खोजतलास हुँदा र राहतको जिम्मेवारी पूरा गर्न तथा अरू सहयोग आदान प्रदान गर्न सजिलो हुने विश्वास गरिएको छ। उक्त अभ्यासको निरीक्षण गर्न सदस्य राष्ट्रका सेना प्रमुख समेत पुना पुग्ने कार्यक्रम रहेको बताइएको छ। पछिल्ला समयमा विपद व्यवस्थापन र प्रति आतंकवादका विषयमा केन्द्रित रहेर विभिन्न देशका सैनिक बीच यस्ता संयुक्त अभ्यासले निरन्तरता पाउँदै आएको छ। धन्यवाद।